नमस्ते। अबको भिडियोमा तपाईहरुलाई इन्भेन्ट्री ट्रान्ज्याक्सनको बारेमा बताउन गइरहेको छु। इन्भेन्ट्रीको ट्रान्ज्याक्सनमा के हुन्छ, के काम गर्छ, त्यसको ओभरभ्यूहरु बताउन गइरहेको छु। अनि त्यसको डिटेल चाहिँ हामी सबैको हाउ टु भिडियो छन् हाम्रो च्यानलमा, हेर्न नभुल्नु होला तिनीहरु। त्यसको लागि हामी इन्भेन्ट्रीमा जान्छौं। इन्भेन्ट्री भित्र हामी ट्रान्ज्याक्सनमा जान्छौं। ट्रान्ज्याक्सन क्लिक गरेपछि हामीसँग धेरै अप्सनहरु छ। म माथिदेखि नै जान्छु। हामीसँग सुरुमा छ पर्चेज अर्डर। हामी पर्चेज अर्डरमा हामी आफ्नो भेन्डरहरुलाई सामानहरु अर्डर गर्नु पर्यो भने हामी यहाँबाट गर्छौं। न्यू गरेर डिटेलहरु भएर कुन भेन्डरबाट चाहियो त्यो लेखेर के सामान चाहियो, चाहे रिक्विजिसन वाला छ भने रिक्विजिसनको गरेर यहाँबाट हामी पर्चेज अर्डर गर्छौं। पर्चेज अर्डरलाई केही मोडिफाई गर्नु पर्यो भने सिलेक्ट गरेर एडिट गर्छौं। अनि भोइड गर्नु पर्यो भने सिलेक्ट गरेर भोइड गर्छौं। त्यस्तै हामीसँग सेकेन्ड अप्सन छ पर्चेज चलान। हाम्रो सामानहरु आइसकेका हुन्छ भेन्डरबाट, तर बिल नपठाइकन सामान पठाउने हुन्छ उहाँहरुले। हामीले त्यो स्टकमा देखाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले पर्चेज चलान इन्ट्री गर्छौं। पर्चेज चलान इन्ट्री गर्न नि हामी न्यू गरेरै गर्छौं। न्यू गरेर गर्दा कुन पार्टीबाट आएको सामान हो, अब हामीले अर्डर पठाएको मध्ये सामान आएको हो कि के हो, अनि के सामान कति आयो त्यो लेखेर हामी सेभ गर्छौं। त्यसरी चाहिँ यो पर्चेज चलान इन्ट्री गरिन्छ। अब पर्चेज चलानलाई हामी केही एडिट गर्नु पर्यो भने सिलेक्ट गरेर एडिट गर्छौं। अब केही बिग्रेको छ चाहे भोइडै गर्नु पर्यो भने सिलेक्ट गरेर हामी भोइड गर्दा भोइड हुन्छन्। अर्को हामीसँग छ पर्चेज इन्भोइस। हामी पर्चेज गर्दा आउने जुन बिल हुन्छ त्यो चाहिँ हामी पर्चेज इन्भोइसबाट इन्ट्री गर्छौं। यहाँबाट हामीले पर्चेज इन्भोइस इन्ट्री गरेपछि अब त्यो एउटा न्यू गरेरै गर्छौं। पर्चेज इन्भोइस इन्ट्री गर्दा हामीले ध्यान दिनुपर्नेहरु अब के पर्चेज अर्डरको सबै हो कि चलान इन्ट्री गरिसकेका छ कि, ताकि हामीले फेरिबाट त्यो नामहरु इन्ट्री गर्न नपरोस्। के सिम्पल हो भने सिधै नाम, क्वान्टिटी, युनिटहरु, के फ्री क्वान्टिटी, डिस्काउन्टहरु के आछ भने सबै डिटेलहरु हालेर हामी सेभ गर्दै जान्छौं। अनि सेभ गरेर लास्टमा बिलको सबै डाटा गरिसकेपछि हामी सेभ गरेर पर्चेज इन्भोइस इन्ट्री गर्छौं। अर्को चाहिँ यहाँबाट गर्ने कामहरु पर्चेज इन्भोइसलाई एडिट गर्ने, भोइड गर्ने अनि प्रिन्ट गर्ने, त्योहरु सबै गर्न पाइन्छ। अर्को हामीसँग ट्रान्ज्याक्सनमा छ कम्प्लिमेन्ट्री पर्चेज। हामी कम्प्लिमेन्ट्री पर्चेजमा अब हामीलाई सुरुमा प्रमोसनल अफरको लागि अब सबै कुनै कम्पनी चाहे भेन्डरहरुले हामीले सबै सामानहरु फ्री दिया हुन्छ, तर बिल हुन्छ अमाउन्ट 0 हुन्छ। अब त्यस्तो कसरी इन्ट्री गर्ने त? हामी इन्भोइसबाटै गर्दा नि भयो। इन्भोइसमा हामी 0 भ्यालु राखेर गरे नि भयो, कि त हामी छुट्टै कम्प्लिमेन्ट्री कति आथ्यो त्यो हेर्नलाई यहाँबाट गर्नुहुन्छ। त्यही भएर यहाँबाट गर्दा कम्प्लिमेन्ट्रीको रिपोर्ट छुट्टै हेर्नको लागि हामी त्यो युज गर्छौं। यहाँबाट अब न्यू गरेर के सामान कति आयो कुन भेन्डरबाट भनेर गर्न इन्ट्री गरेर हामी सेभ गर्छौं। अब यहाँबाट अर्को गर्ने के भनेको त्यही इन्ट्री गरिसकेकोलाई एडिट गर्ने, भोइड गर्ने, प्रिन्ट गर्ने, त्यो लिस्टहरुमा गर्न पायो। त्यसै हामीसँग नेक्स्ट अप्सन छ पर्चेज रिटर्न। हामी पर्चेज रिटर्न भनेको हामीले सामान ल्याथ्यौं 1 महिना अगाडि, चाहे 1 वर्ष अगाडि, चाहे 10 दिन अगाडि, जति दिन अगाडि ल्याथ्यौं, अब त्यो मध्ये केही सामान ड्यामेज भयो, केही बिग्र्यो, अब तिनीहरुको लागि अब रिटर्न गर्नु पर्यो। अब रिटर्न गर्दा स्टकबाट त घट्नु पर्यो। अब बिग्रा छ भने सामान फिर्ता गर्दा अकाउन्टबाट नि पैसाको हिसाब नि मिल्नु पर्यो। त्यसको लागि हामी यो गर्छौं। अब पर्चेज रिटर्नको इन्ट्रीबाट न्यू गर्छौं। अनि न्यू गरेर हामी यसको डिटेलहरु हालेर कुन भेन्डरबाट अब कुन बिलको डाटा थाहा छ भने कि त सिधै कुन सामान कति त्यो सबै इन्ट्री गरेर सेभ गर्दा यति बराबरको रिटर्न हुन्छ, अकाउन्टमा नि त्यति घट्ने हुन्छ। यहाँबाट अरु गर्ने भनेको एडिट गर्न पाइयो, इन्ट्री गरिसकेकोलाई भोइड गर्न पायो। अब पर्चेज रेट प्रिन्ट गर्नु पर्यो सबै चीजको भने अब सबै रिटर्नको लिस्टहरु प्रिन्ट गर्नु पर्यो भने यो त्यसरी गर्छौं। अनि प्रिन्ट डेबिट नोटै चाहिन्छ कुनै कम्पनीलाई, त्यस्तो केसमा हामी प्रिन्ट डेबिट नोट गरेर त्यो गर्न पायो। अब हामीसँग छ रिक्विजिसन। अर्को रिक्विजिसन हामी यहाँबाट भर्ने हुन्छ। अब यो रिक्विजिसन अर्को डिपार्टमेन्टहरुले भर्दिने हो। अनि त्यो डिपार्टमेन्टहरुमा खुल्ने हो यो रिक्विजिसनको फर्म। अनि यो खुल्दा चाहिँ यहाँबाट नयाँ गरेर के सामान हामी कुन डिपार्टमेन्टबाट माग्ने त भन्ने हुन्छ। जस्तै हामी मेन स्टोरबाटै नर्मली सबै डिपार्टमेन्टले माग्ने हुन्छ। जस्तै एउटा न्यू गरेर हेरौं। यहाँ चाहिँ हामीले भर्नुपर्ने हामी कुन डिपार्टमेन्ट हो त्यो भरौं। जस्तै म किचन हो भने अब हामीले के सामान लियो, कति चाहियो भनेर रिक्विजिसन पठाउँछौं। यति पठाउने काम यहाँबाट गरिन्छ। अर्को कामहरु एडिट गर्ने, रिक्विजिसनलाई अब डिलिट गर्ने, प्रिन्ट गर्ने सबै गर्न पाउनुभयो। त्यसपछि हामीसँग छ इन्भेन्ट्री मुभमेन्टका कुराहरु। इन्भेन्ट्री मुभमेन्टमा नि धेरै चीजहरु छन्। जस्तै आइटम इस्युको भयो, हामी एक डिपार्टमेन्ट टु अर्को डिपार्टमेन्ट चाहे मेन स्टोरबाट अर्को डिपार्टमेन्टहरुमा आइटम इस्यु गर्छौं। त्यो चाहे रिक्विजिसन पठाएको आधारमा होस् चाहे अरु पनि केही कारणवश
हामी आइटम इस्यु गर्न यहीँबाट पायो। अब आइटम इस्युमा अरू गर्ने कामहरू हामी आइटम इस्यु गर्छौँ। अब न्यू गरेर कुनै आइटम इस्युलाई एडिट गर्नु पर्यो भने सेलेक्ट गरेर एडिट गर्यो, डिलिट गर्छौँ, प्रिन्ट गर्छौँ। ब्याच इन्सर्ट भनेको अब कुनै एक प्रकारको आइटमहरू एउटा क्याटेगोरीभित्रको सबै आइटमहरू जति छ सबै कुनै डिपार्टमेन्टलाई इस्यु गर्नु छ भने हामी सिंगल नाम भर्नुभन्दा सिधै ब्याच इन्सर्टबाट एउटा टाइपकै सबै नाम लोड गरेर त्यो गर्न पाउँछौँ। त्यसको लागि यो युज हुन्छ। अर्को चाहिँ हामीसँग सेकेन्ड अप्सन छ कन्जम्सनको। त्यो अब सेल्स भएपछि अटो कन्जम्सन भइ नै हाल्यो। अब कुनै हामी यतिकै पनि कन्जम्सन इन्ट्री गरेर आउँछ, लस ड्यामेजहरूको इन्ट्री गर्ने मेन स्टोरबाट। अब कुनै सामान किन्ने बित्तिकै घट्ने हुन्छ, त्यो पनि आफै सेटिङ भइरहन्छ। यहाँ कन्जम्सनबाट हामी जस्ट के इन्ट्री गर्छौँ भने कुनै सामान लस भयो, ड्यामेज भयो, फुट्यो मेन स्टोरमै भने चाहिँ कुनै अर्को ब्रान्च अर्को डिपार्टमेन्टमा नि लस भयो, ड्यामेज भयो भने डिपार्टमेन्टले पनि इन्ट्री गर्न पाउँछ। उहाँले कन्जम्सन इन्ट्री गर्दा स्टकबाट घट्ने भयो, त्यसको लागि भयो। यानि हामी न्यू गरेर नयाँ गर्न पायो, एडिट गर्छौँ, डिलिट गर्छौँ, ब्याच इन्सर्ट गर्छौँ, प्रिन्ट गर्छौँ। त्यो सबै अप्सन इस्यु जस्तै छन्। अर्को त्यसपछि हामीसँग ड्यामेज छ। हामी अब प्रोडक्सन आइटमहरूको वेस्टेज इन्ट्री गर्नलाई यो युज हुन्छ। नर्मली वेस्टेज इन्ट्री गर्न यो कन्जम्सन जस्तै भयो, जस्ट यसको नाम मात्रै वेस्टेज हो अनि वेस्टेजको रिपोर्टमा देखिनलाई यो ड्यामेजबाट इन्ट्री गर्छ। त्यसमा हामीसँग छ र आइटम ट्रान्सफर। र आइटम ट्रान्सफर भनेको हामी यदि मल्टिपल आउटलेटमा काम गरिरहेछौँ भने हामी एउटा आउटलेटबाट अर्को आउटलेटमा हाम्रो र आइटमहरू पठाउने, त्यो आउटलेट टु आउटलेट ट्रान्सफरको लागि र आइटमहरू ट्रान्सफर गर्नलाई भयो। अर्को छ हामी ट्रान्सफर। अर्को ट्रान्सफर अब यो र आइटम ट्रान्सफर र ट्रान्सफर के फरक छ भने यो नि आउटलेट टु आउटलेटै ट्रान्सफर हुने हो। तर योमा चाहिँ र आइटम नभइकन जुनसुकै आइटम पनि ट्रान्सफर गर्नु, प्रोडक्सन आइटम होस्, र आइटम होस्, इन्भेन्ट्री आइटम होस्, जुन आइटम नि हामी यहाँबाट ट्रान्सफर गर्न पायो। र आइटमबाट जस्ट र आइटम मात्रै गर्न पायो। त्यस्तै रिसिभ पनि सेम केसमा हो, आउटलेट टु आउटलेट रिसिभ, चाहे फ्याक्ट्रीबाट रिसिभ, प्रोडक्सन आइटमहरूमा युज हुने हो यो पनि। यानि हामी सबै रिसिभ गर्न पायो अनि र आइटम रिसिभमा चाहिँ र आइटमहरू मात्रै रिसिभ गर्नु। जस्तै ट्रान्सफरबाट पठाइसकेपछि अर्को ब्रान्चले त रिसिभ गर्नु पर्यो नि त, त्यस्तो केसमा यो दुइटै त्यसको काम गर्ने भयो। त्यसपछि हामीसँग नेक्स्ट अप्सन छ स्टक म्यानेजमेन्ट। स्टक म्यानेजमेन्टमा हामीले गर्ने भनेको फिजिकल स्टक इन्ट्री गर्छौँ, ताकि हामीले अब सफ्टवेयरले क्यालकुलेट गरेको स्टक र फिजिकल स्टकमा कति डिफ्रेन्स छ त्यो भ्यारेन्सको रिपोर्ट हेर्नलाई हामीले फिजिकल स्टक इन्ट्री गर्छौँ। फिजिकल स्टकमा हामीसँग के छ त इन्ट्री गर्ने ठाउँ छ, एडिट गर्छौँ, त्यसपछि अब कुनै बिग्रिएको छ भने डिलिट गर्छौँ, मोडिफाई गर्छौँ, त्योहरू गर्नु पाएँ। त्यसपछि हामीसँग छ भ्यारेन्स रिपोर्ट। त्यो हामीले इन्ट्री गरेको फिजिकल स्टक र त्यही अनुसारको क्यालकुलेटेड जुन सफ्टवेयरमा थियो त्यसमा कति फरक आयो, चाहे फरक आएको डाटाहरू देखाउने रिपोर्ट हो यो। त्यसै भ्यारेन्स एडजस्टमेन्टमा हामीले के गर्छौँ भने यो सबै फरक आछ भने हामी अब सेम त बनाउनु पर्यो। त्यो जति डिफ्रेन्स छ त्यो सबै यो अटो कन्जम्सन चाहे अटो एडजस्टमेन्टबाट इन गरेर आउट भएर जसरी हुन्छ यसले एकुरेट मिलाइदिने काम हो। अर्को हामीसँग छ एडजस्टमेन्ट। भ्यारेन्स थाहा पाएर हामीले त्यहाँबाट गर्दा भ्यारेन्स एडजस्टमेन्ट गर्छौँ। हामीलाई एउटा मात्रै आइटमको गर्नु छ जो हामीलाई थाहा छ, कुनै एउटा आइटम हामीसँग एक्चुअलमा 5वटा छ, सफ्टवेयरले 6वटा देखाएको छ। अब एउटा गर्नु पर्यो भने हामी यो एडजस्टमेन्ट युज गर्छौँ। यहाँबाट गर्ने भनेकै त्यस्तै हो, न्यू गर्छौँ। अब कुन आइटम अब कति क्वान्टिटी यो चाहिँ मेन स्टोरको लागि युज हुने भयो, अनि स्टक इन गर्दा आइटम बढ्ने भयो, आउट गर्दा घटाउनलाई रिमार्क्सहरू लेखेर सेभ गर्छौँ। त्यो चाहिँ एडजस्टमेन्टको काम भयो। अर्को हामीसँग चाहिँ प्रोडक्सन आइटमको, यो नि सेम एडजस्टमेन्टकै टाइप भयो। तर यहाँ अर्को हामीसँग अघिल्लो डिस्क्राइब गरेको एडजस्टमेन्टमा प्रोडक्सन आइटम पर्दैन। प्रोडक्सन आइटम बाहेकको सबै आइटम एडजस्टमेन्ट त्यहाँबाट हुन्छ। प्रोडक्सन आइटमको लागि छुट्टै गर्नुपर्छ, सेम प्रोसेस हुन्छन्, त्यति नै हुन्छ। यो हामीसँग इन्भेन्ट्रीको ट्रान्जेक्सनमा यति नै फङ्सन्सहरू छन्। अनि नर्मली यति फङ्सन्सले ओभरअल तपाईँको स्टोर डिपार्टमेन्टहरू ओभरअल प्रोपर्टीलाई पुगि नै हाल्छन्। धन्यवाद। थ्याङ्क यू भेरी मच।